रखना, नजरों में अपनी रखना। नजरों की तेरी भाषा भरती है मुझ में आशा, भरती है मुझ में आशा। नजरों से तुमने अपनी मुझे खूब है तराशा, मुझे खूब है तराशा। नजरों की तेरी भाषा भरती है मुझ में आशा, नजरों से तुमने अपनी मुझे खूब है तराशा। समा तेरी नजरों में, समा तेरी नजरों में, मैं जाऊं वहीं ठहर। समा तेरी नजरों में, मैं जाऊं वहीं ठहर। बस इतनी सी कर देना प्रभु मुझ पे तू मेहर। नजरों में अपनी रखना, नजरों में अपनी रखना। पल जीवन मेरा सवारे, जीवन मेरा सवारे। दिखते तेरी नजर में स्वर्गिक हमें नजारे, स्वर्गिक हमें नजारे। नजरे तुम्हारी पल पल जीवन मेरा सवारे। दिखते तेरी नजर में स्वर्गिक हमें नजारे। तेरी नजर में देखी, तेरी नजर में देखी खुशियों की नई सहर। तेरी नजर में देखी खुशियों की नई सहर। बस इतनी सी कर देना प्रभु मुझ पे तू मेहर। नजरों में अपनी रखना, नजरों में अपनी रखना।
शांति। ओम शांति। ओम शांति। 2077 साल आषाढ़ 20 गते शनिवार 4/7 2020 को बाबा को साकारवाणी मुरली को सार छ। मीठे बच्चे, ऊंच बन्नु छ भने आफ्नो चाट दिनौ हेर। ऊंच बन्नु छ भने आफ्नो चाट दिनहुँ हेर। कुनै पनि कर्म इन्द्रियले धोका नदियोस्। कुनै पनि कर्म इन्द्रियले धोका नदियोस्। आँखा धेरै धोकेबाज छ। आँखा धेरै धोकेबाज छ। त्यसैले यसको धेरै सम्हाल गर। त्यसैले यसको धेरै सम्हाल गर। मीठे बच्चे, ऊंच बन्नु छ भने आफ्नो चाट दिनहुँ हेर। कुनै पनि कर्म इन्द्रियले धोका नदियोस्। आँखा धेरै धोकेबाज छ। त्यसैले यसको धेरै सम्हाल गर। प्रश्न: सबैभन्दा खराब बानी कुन चाहिँ हो? त्यसबाट बच्ने उपाय के हो? प्रश्न के छ? सबैभन्दा खराब बानी कुन चाहिँ हो? त्यसबाट बच्ने के उपाय? उपाय के हो? आज बाबाले सबभन्दा खराब बानी कसलाई भन्नुहुन्छ? कुनै कर्म इन्द्रिय छ? जिब्रोको स्वाद। अच्छा, उत्तर सबैभन्दा खराब बानी हो जिब्रोको स्वाद। कुनै मिठो चीज देख्यो भने बाबालाई सब थाहा छ हैन? बच्चाहरूको संस्कार हैन? कुनै मिठो चीज देख्यो भने के गर्छन्? के गर्छन्? लुकाएर खान्छन्। लुकाएर खान्छन्। लुकाउनु अर्थात् चोर्नु। लुकाउनु अर्थात् चोर्नु। चोरी रूपी मायाले, चोरी रूपी मायाले पनि धेरैको नाक कान समात्छन्। चोरी गर्ने संस्कार जो छ, यो संस्कार के छ? यो पनि धेरै नाक कान समात्छन्। यसबाट बच्ने साधन हो के तरिका बताउनुहुन्छ बाबाले? जो जिब्रोको स्वाद छ नि, नटिपेसम्म नखाएसम्म च्यानै हुँदैन, त्यो पनि लुकाएर खान्छ हैन? यसबाट बच्ने उपाय के हो त? के हो उपाय? के हो? यसबाट बच्ने साधन हो जब कहीं बुद्धि गयो भने, जब कहीं बुद्धि गयो भने स्वयंले स्वयंलाई सजाय देऊ। खानामा बुद्धि जान्छ कसैको, कुनै वस्तुमा बुद्धि जान्छ, चिजहरूमा बुद्धि जान्छ हैन? त बुद्धि जानु पनि त खराब संस्कार हो नि। अगर कतै बुद्धि जान्छ भने स्वयंले स्वयंलाई सजाय देऊ। खराब बानीहरूलाई निकाल्नको लागि
खराब बानीहरूलाई निकाल्नको लागि आफूले आफैलाई खूब सजाइदेऊ। आफूले आफूलाई खूब सजाइदेऊ। कुनै पनि कर्म इन्द्रियहरूले धोका दिन्छ, कुनै पनि कर्म इन्द्रियहरूले कोही नराम्रो काम गर्छ, खराब बानी छ भने त्यसबाट बच्नुको उपाय के हो? अगर कोही गलत कार्य हुन्छ भने, कुनै पनि कर्म इन्द्रियद्वारा गलत कार्य हुन्छ भने आफूले आफैलाई के गर? सजाइदेऊ। ओम शान्ति। आत्म अभिमानी भएर बसेका छौ? पहिला प्रश्न बाबाको, आत्म अभिमानी भएर बसेका छौ? हरेक कुरा आफूले आफैसँग सोध्नु छ। म आत्माभिमानी भएर बसेको छु, बाबालाई याद गरिरहेको छु। गायन पनि छ, शिव शक्ति पाण्डव सेना। यो शिव बाबाको सेना बसेको छ नि, त्यो जिस्मानी सेनामा केवल जवान हुन्छ, वृद्ध वा बच्चा आदि हुँदैन। तर यो सेनामा वृद्ध, बच्चा, जवान आदि सबै बसेका छन्। बाबाको यो रुहानी मिलिट्री, रुहानी आर्मीमा, रुहानी सेनामा सबै प्रकारका छन् हैन। बुढा पनि छन्, बुढी पनि छन् हैन, जवान पनि छन्, बच्चाहरू पनि छन्, युवा पनि छन्, सबै छन् हैन। यो हो मायामाथि विजय पाउनको लागि सेना। हरेकले मायामाथि विजय पाएर बाबाबाट बेहदको वर्षा लिनु छ। बच्चाहरूले जानेका छन् कि माया धेरै प्रबल छ, कर्म इन्द्रियहरूले नै सबैभन्दा धेरै धोका दिन्छ। चार्टमा पनि यो लेख, आज कुन चाहिँ इन्द्रियले धोका दियो, कुन इन्द्रियहरूले आज मलाई धोका दियो। आज फलानीलाई देख्दा मनमा लाग्यो यिनलाई हात छौँ, यसो गरौँ। आँखाले त धेरै नुकसान गर्छन्। आँखा त चलायमान छ नि, सबभन्दा चञ्चल चलायमान कर्म इन्द्रिय के छ? आँखा छन्। हरेक कर्म इन्द्रियलाई हेर, कुन चाहिँ कर्म इन्द्रियले धेरै नुकसान गर्छन्। सूरदासको पनि यसबारेमा उदाहरण दिन्छ। सूरदासको पनि के भयो? पहिला सूरदासको आँखा त्यस्तो थिएन भन्छ नि। सूरदासलाई जब त्यो विकारी दृष्टि भयो हैन, त विकारी दृष्टि हुँदा त उसले सोचे जुन दृष्टिमा मैले भगवानको रूप देख्नु पर्ने, तर त्यो दृष्टिमा मैले मेरो मनमा नराम्रो सङ्कल्प आउँछ, नराम्रो दृष्टि जान्छ, त उसले आफ्नो दृष्टिलाई नै खतम पर्ने हैन भन्छ नि, आफ्नो आँखालाई नै पोडिदिए। बाबा भन्छ जसरी सूरदासको मिसाल छ। आफ्नो जाँच गर्दै रहनुपर्छ कि आँखाले धेरै धोका दिन्छन्। राम्रा नाममा बच्चाहरूलाई पनि मायाले धोका दिन्छन्। गर्न त सेवा राम्रो गर्छन्, तर गर्न त सेवा राम्रो गर्छन्, तर आँखाले धोका दिन्छन् हैन। राम्रा बच्चाहरूलाई पनि मायाले धोका दिन्छन्। गर्न त सेवा राम्रो गर्छन्, तर आँखाले धोका दिन्छन्। यसको खूब जाँच गरिरहनु पर्छ, किनकि दुश्मन हुन् नि, हाम्रो पदलाई भ्रष्ट गरिदिन्छ। जो समझदार बच्चाहरू छन् उनीहरूले राम्रोसँग नोट गरिरहनु पर्छ। के गरिरहनु पर्छ? कहाँ मैले धोका खाएँ हैन, कहाँ मेरो अवस्था स्थिति तलमाथि भए, त हरेकले आफ्नो स्थितिलाई जाँच गरिरहनु पर्छ, नोट गरिरहनु पर्छ। डायरी पकेटमा राखिएको होस्। जसरी भक्ति मार्गमा बुद्धि अरूतिर भाग्यो भने आफूलाई चिमट्छ नि हैन, आफूलाई चिमट्छ। जब पक्का भगत हुन्छ, भक्ति गर्दा गर्दा, पूजा पाठ गर्दा गर्दा अगर बुद्धि अन्तै जान्छ, ध्यान गर्दा गर्दा बुद्धि अन्तै जान्छ भने आफूलाई चमाट मार्छ या त आफूलाई चिमट्छन् होइन, सजाइदिन्छ नि। तिमीले पनि के गर्नुपर्छ? तिमीले पनि के गर्नुपर्छ? बाबालाई याद गर्दा गर्दा अगर बुद्धि भट्किन्छ भने आफैलाई सजाइदिनुपर्छ। कुनै न कुनै यस्तो युक्ति रच्नु पर्यो जो मेरो बुद्धि अन्त्य ठाउँमा नजाओस्, बाबामा बुद्धि एकाग्र रहोस्। त्यसको लागि त युक्ति उपाय रच्न पर्यो नि। धेरै खबरदारी राख्नुपर्छ। कर्म इन्द्रियहरूले धोका त दिँदैन, छेउ लाग्नुपर्छ भन्नुहुन्छ बाबा। उभिएर हेर्नु पनि हुँदैन। स्त्री पुरुष नै धेरै हङ्गामा हुन्छ। हेर्नाले काम विकारको दृष्टि जान्छ। त्यसैले सन्यासीहरू आँखा बन्द गरेर बस्छन्
हैन। पहिला पहिलाको सन्यासीहरू भिक्षा पनि माग्थ्यो त आँखा बन्द गरेर। अब भिक्षा त स्त्रीसँगै माग्न पर्यो हैन, घर गृहस्थीसँगै भिक्षा माग्न पर्यो त आँखा बन्द गरेर, ताकि स्त्रीलाई देखेपछि आँखा चलाइमान हो। उनको पास त त्यो ताकतै थिएन जो आफ्नो दृष्टिलाई पवित्र बनाउने हैन। त्यही भएर दृष्टि चञ्चल हुन्छ भने आँखा बन्द गरेर स्त्रीको अगाडि भिक्षा माग्ने गर्थे। बाबा भन्नुहुन्छ उनीहरूले आँखा बन्द गरेर बस्छन्। कुनै कुनै सन्यासीले त स्त्रीतिर पिठ फर्काएर बस्छन् हैन, स्त्रीलाई हेर्दैनन्। ती सन्यासी आदिलाई के मिल्छ? धेरै भए 10-20 लाख करोड जम्मा गर्छन्, मरेपछि खलास। मरेपछि खलास, फेरि अर्को जन्ममा जम्मा गर्नुपर्छ। तिमी बच्चाहरूलाई त जे मिल्छ त्यो अविनाशी वर्षा हुन्छ, त्यहाँ धनप्रति लोभ नै हुँदैन, यस्तो कुनै अप्राप्ति हुँदैन जसको लागि मेहनत गर्न परोस्। कलियुगको अन्त र सतयुगको आदिमा रात दिनको फरक छ। त्यहाँ त अपार सुख हुन्छ, यहाँ त केही पनि छैन। सुख पनि छैन, शान्ति पनि छैन, सम्पत्ति पनि छैन हैन, ज्ञान रतन पनि छैन र विनाशी रतन पनि छैन, केही छैन। बाबा सधैँ भन्नुहुन्छ सङ्गम अक्षरको साथमा के लेख? सङ्गम मात्रै लेखे बुझ्दैन, तर सङ्गम अक्षरको साथमा के हुनु पर्यो? अगाडि पुरुषोत्तम सङ्गम अक्षर अवश्य लेख। स्पष्टसँग अक्षर बोल्नुपर्छ, सम्झाउन सजिलो छ। मनुष्यबाट देवता बनाउनुहुन्छ, अवश्य सङ्गम युगमा नै आउनुहुन्छ नि देवता बनाउन, नरकवासीलाई स्वर्गवासी बनाउन। मनुष्य त घोर अन्धकारमा छन्, स्वर्ग कस्तो हुन्छ थाहै छैन। अरू धर्मकाहरूले त स्वर्गलाई देख्न पनि पाउँदैनन् हैन। बाबा भन्नुहुन्छ तिम्रो धर्मले धेरै सुख दिन्छ, त्यसलाई भनिन्छ नै स्वर्ग। तर यो बुझ्दैनन् कि हामी पनि स्वर्गमा जान सक्छौँ। कसैलाई पनि थाहा छैन। मानिसहरूले यो बिर्सिसकेका छन्, किनकि स्वर्गलाई लाखौँ वर्ष भनिदिन्छ हैन, लाखौँ करोडौँ वर्ष भनिदिन्छ। त कसलाई कहाँ याद रहन्छ र हैन स्वर्गको। क्रिस्चियनहरूले स्वयं भन्छ कि 3000 वर्ष पहिला के थियो? 3000 वर्ष पहिला के थियो? स्वर्ग थियो, प्याराडाइज थियो, हेभन थियो। लक्ष्मी नारायणलाई भनिन्छ नै भगवान भगवती, अवश्य भगवानले नै भगवान भगवती बनाउनुहुन्छ। त्यसैले मेहनत गर्नुपर्छ, दिनहुँ आफ्नो चाट हेर्नुपर्छ। कुन चाहिँ कर्म इन्द्रियले धोका दियो, जिब्रो पनि कुनै कम छैन भन्नुहुन्छ बाबा हैन। यो जिब्रो पनि कुनै कम छैन। कुनै मिठो चिज देख्यो भने के गर्छन्? कुनै मिठो चिज देख्यो भने लुकाएर खान्छन्। सम्झिँदैन यो पनि त पाप हो नि। अब चिजै मात्रै त खाएँ नि मैले हैन, के ठान्छ? मैले एउटा चिज निकालेँ त खाएँ नि, सानो कुरा ठान्छ। तर बाबा हुन्छ यो पनि नसोधिकिन हैन, नसोधिकिन, नजानिकिन, अनुमति नलिकिन अगर कोहीले खान्छ भने त्यो पनि के हो? त्यो पनि त पाप हो नि। सम्झिँदैन यो पनि पाप हो। चोरी भयो नि, त्यसबाट पनि शिव बाबाको यज्ञबाट चोरी गर्नु के धेरै शिव बाबाको यज्ञबाट चोरी गर्नु धेरै खराब हो। कखको चोर सो लखको चोर भनिन्छ हैन। चोरी त के हो? सानो सानो चिजको चोरी भयो हैन, तर त्यो चोर पनि के भयो? सानो चोर चोरी गर्नु त्यो पनि के भयो? लखको चोरको बराबर भयो हैन। धेरैलाई मायाले नाकमा समातिरहन्छ। यी सबै खराब बानीहरू हटाउनु पर्छ। संस्कार हैन, लुकाएर खाने संस्कार, नसोधिकन खाने संस्कार, या जसको पाए त्यसको उठाएर खाने संस्कार, यो पनि के हो? यो पनि नराम्रो बानी हो। आफैलाई हप्काउनु पर्छ। आफूलाई के गर्नुपर्छ? हप्काउनु पर्छ हैन। मैले किन, मेरो संस्कार किन यस्तो छ, मेरो बानी किन यस्तो छ, मैले नसोधिकन किन उठाएर खाएँ त? आफूलाई अगर आफैले गल्ती गर्छ भने अरूले गाली गर्नुभन्दा या अरूले हप्काउनुभन्दा पहिला के गर्नु पर्यो? आफैले सुधार गर्न पर्यो हैन। आफैलाई स्वयंलाई आफूले जान्न पर्यो। कसैलाई त यो पनि थाहा हुँदैन कि मैले गल्ती गरिरहेको छु, भनेपछि गल्ती मान्दैन हैन। के भयो त यति त चिज उठाएर खायो भन्छ हैन। तर यो पनि के हो? यो पनि त पाप हो। बाबा भन्नुहुन्छ अगर यस्तो भएपछि आफैले आफैलाई हप्काउनु पर्छ।
जबसम्म खराब बानी हुन्छ तबसम्म उच्च पद पाउन सक्दैनौ। स्वर्गमा जानु कुनै ठुलो कुरा होइन, स्वर्गमा जानु कुनै ठुलो कुरा होइन, तर कहाँ राजा रानी र कहाँ कहाँ प्रजा। जान त सबै स्वर्गमा गइन्छ, अब जान त सबै जान्छ नि स्वर्गमा, तर कहाँ राजा रानी कहाँ प्रजा। त्यसैले बाबा भन्नुहुन्छ कर्म इन्द्रियहरूलाई राम्रोसँग जाँच्नुपर्छ। कुन चाहिँ कर्म इन्द्रियले धोका दिन्छ चाट राख्नुपर्छ, व्यापार हो नि। बाबा सम्झाउनुहुन्छ मसँग व्यापार गर्नु छ, उच्च पद पाउनु छ भने श्रीमतमा चल। बाबा डाइरेक्सन दिनुहुन्छ, त्यसमा पनि मायाले विघ्न पार्छ, गर्न दिँदैनन्। बाबा भन्नुहुन्छ यो नबिर्स, लापरवाही गर्यो भने फेरि धेरै पस्ताउनु पर्छ हैन। कहिले उच्च पद पाउँदैनौ, अहिले त खुसी भएर भन्छौ कि हामी नरबाट के भन्छौँ, खुसी छ नि सबैलाई, खुसीले के भन्छ, हामी नरबाट नारायण भन्छौँ। तर आफैलाई सोध्ने गर, आफैलाई सोध्ने गर, कहीँ कर्म इन्द्रियहरूले धोका त दिँदैन। आफ्नो उन्नति गर्नु छ भने बाबाले जुन डाइरेक्सन दिनुहुन्छ त्यसलाई व्यवहारमा ल्याऊ। सारा दिनभरिको चाट हेर, भुलहरू त धेरै भइरहन्छ नि हैन। सानो सानो कर्म इन्द्रियहरूद्वारा भुल त भइरहन्छ नि, मोटो रूपसित हैन, पाप नगरे पनि सूक्ष्म रूपमा कहीँ पाप भइरहन्छ, सूक्ष्म रूपमा कहीँ गल्ती भइरहन्छ। त्यही भएर बाबा भन्छ दिनौ चाट राख, दिनौ आफूलाई हेर हैन, कति सूक्ष्म पाप त भइरहेको छैन। आँखाले धेरै धोका दिन्छ, दया लाग्छ, यसलाई खुवाऊ, मिठो मिठो चिज बनाएर खुवाऊ, उपहार देऊ, सौगात देऊ हैन। कसैको प्रति दिल जान्छ भने के हुन्छ, लुकाई लुकाई चिज दिने हैन, उपहार दिने। आफ्नो धेरै समय बर्बाद गर्छन्। मालाको दाना बन्नमा त धेरै मेहनत लाग्छ नि। 8 रतन मुख्य हुन्, 9 रतन भन्ने गरिन्छ। एक त बाबा हुनुहुन्छ, बाँकी हुन् 8 रतन। बाबाको निशानी त चाहियो नि बीचमा। कुनै ग्रह दशा आदि आइपर्यो भने 9 रतनको अङ्गुठी लगाउँछन्। 9 रतन हैन, 8 रतन त छँदैछ, तर 9वाँ रतन कुन हो, बाबा शिव बाबा हैन, 9 रतन। यति धेरै पुरुषार्थीहरू मध्येबाट आज 8 जना निस्किन्छ पास विथ अनर्स। बाबाको देखो लाखौँ बच्चाहरू छन् हैन, तर लाखौँ बच्चामा कति पास विथ अनर, बिना सजा खाए। रिञ्चक मात्रामा सूक्ष्ममा पनि उसले सजा खाँदैन हैन। यस्तो सूक्ष्ममा सजा नखाने बिल्कुल जोला बाबाले प्योर हिरा भन्नुहुन्छ हैन। पास विथ अनर कति छन्, केवल 8 रतन, 8 रतन। 8 रतनहरूकै ठुलो महिमा छ। देह अभिमानमा आउनाले कर्म इन्द्रियहरूले धेरै धोका दिन्छ। भक्तिमा पनि चिन्ता रहन्छ नि, शिरमा धेरै पाप छ, दान पुण्य गरे पाप मेटिन्छ। अब उनीहरूलाई त मेट्ने उपाय त थाहा छैन। मनुष्यले गल्ती गर्छ, रियलाइज हुन्छ कि मैले यति पाप गरेँ, यति नराम्रो कर्म गरेँ, अब त्यसलाई कसरी उतार्ने त त उनीहरूले त बाबालाई याद गर्ने तरिका त थाहै छैन हैन। बाबाको यादद्वारा विकर्म विनाश गर्ने तरिका थाहा छैन। त्यही भएर के सम्झिन्छ, जति मैले दान पुण्य गर्छु, जति मैले भलो गर्छु, कल्याण गर्छु, त्यति मेरो पाप चुक्ता हुन्छ, यो भावना छ। सतयुगमा कुनै चिन्ताको कुरा हुँदैन, किनकि त्यहाँ रावण राज्य नै हुँदैन। त्यहाँ पनि यस्तो कुरा भए फेरि नरक र स्वर्गमा केही फरक त रहेन नि। तिमीलाई यति उच्च पद प्राप्त होस् भनेर भगवान बसेर पढाउनुहुन्छ। भगवान बसेर पढाउनुहुन्छ। किन पढाउनुहुन्छ, बच्चाहरूले उच्चते उच्च पद प्राप्त गरोस्। बाबाको याद रहँदैन भने, बाबाको याद रहँदैन भने ठिक छ, पढाउने टिचर त याद आउँछ नि, ठिकै छ। यति त याद गर कि हाम्रो एउटै बाबा सद्गुरु हुनुहुन्छ। चलो बाबा याद नआए कसलाई याद गर, पढाइ सम्झेपछि टिचरलाई याद गरो हैन। अगर टिचर याद नआए तर यति त सम्झ कि हाम्रो भलो गर्नेवाला, हाम्रो कल्याण गर्नेवाला, हाम्रो सद्गति गर्नेवाला को हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। मनुष्यहरूले आसुरी मतमा लागेर बाबाको कति तिरस्कार गरेका छन्। बाबाले अब सबैमाथि उपकार गर्नुहुन्छ। तिमी बच्चाहरूले पनि उपकार गर्नुपर्छ।
कसैलाई पनि अपकार गर्नुहुन्न, कुदृष्टि पनि लगाउनुहुन्न। कुदृष्टि लगाउनु पनि यो के हो? यो पनि आत्माहरूको अपकार गरेको हैन, उपकार गर्नुको सट्टा अपकार गर्नुहुन्न भन्नुहुन्छ बाबा। आफ्नै नोक्सान हुन्छ, त्यो भाइब्रेसनले फेरि अरूलाई पनि असर पर्छ कि पर्दैन हैन? त्यो भाइब्रेसन, त्यस्तो नेगेटिभ भाइब्रेसनले अरूलाई पनि असर पर्छ। बाबा भन्नुहुन्छ लक्ष्य त धेरै ठुलो छ नि, के बन्नु छ हामीलाई? के बन्नु छ? नरबाट नारायण हैन, अरू फेरि नारीबाट लक्ष्मी। लक्ष्य त कति ठुलो छ नि। त्यही भएर दिनहुँ के गर्नु पर्यो? दिनहुँ आफ्नो चाट हेर, कुनै विकर्म त भएन। यो हो नै विकर्मी दुनियाँ, विकर्मी सन्वत। विकर्माजित देवताहरूको सन्वतको विषयमा कसैलाई पनि थाहा छैन। बाबा सम्झाउनुहुन्छ विकर्माजित सन्वत सुरु भएको 5000 वर्ष भयो, फेरि पछि विकर्म सन्वत सुरु हुन्छ। अहिले त विकर्मी सन्वत छ नि, किनकि मनुष्य आत्माको कर्म नै विकर्म छ। त्यही भएर द्वापर युगदेखि विकर्म सन्वत सुरु हुन्छ। विकर्माजित सन्वत सतयुगदेखि सुरु हुन्छ हैन, सतयुगदेखि लिएर त्रेतासम्म विकर्माजित सन्वत, किनकि देवी देवताहरूकोले सम्पूर्ण विकर्मको माथि विजय प्राप्त गरेको हुन्छ। त्यही भएर विकर्माजित आत्मा हैन, त विकर्माजित सन्वत। र अहिले के छ? विकर्मी सन्वत, किनकि मनुष्यको हरेक कर्म इन्द्रियहरूद्वारा कुनै न कुनै विकर्म भइरहेछ। त यो संसारै के हो? विकर्मको दुनियाँ। राजाहरू पनि विकर्म नै गरिरहन्छ। तब बाबा भन्नुहुन्छ कर्म अकर्म विकर्मको गति मैले तिमीलाई सम्झाउँछु। रावण राज्यमा तिम्रो कर्म विकर्म बन्न जान्छ। रावण राज्यमा तिम्रो कर्म विकर्म बन्न जान्छ, र सतयुगमा तिम्रो कर्म अकर्म हुन्छ, विकर्म बन्दैन हैन। सतयुगमा तिम्रो कर्म न विकर्म बन्छ न सत्कर्म बन्छ, अकर्म हैन, अकर्म हुन्छ। त्यहाँ विकारको नाम हुँदैन। यो ज्ञानको तेस्रो नेत्र अहिले तिमीलाई मिलेको छ। अहिले तिमी बच्चाहरू बाबाद्वारा त्रिनेत्री त्रिकालदर्शी बनेका छौ। मनुष्यले कसैलाई पनि बनाउन सक्दैन, तिमीलाई बनाउने हुनुहुन्छ बाबा। पहिला जब आस्तिक बन्छौ तब त्रिनेत्री त्रिकालदर्शी बन्न सक्छौ। पहिला त आस्तिक बन्न पर्यो, अर्थात् बाबालाई जान्नु पर्यो, आफूलाई जान्नु पर्यो, आफ्नो 84 जन्मको कहानीलाई जान्नु पर्यो, परमात्माको हरेक कर्तव्यलाई जान्नु पर्यो हैन। त जान्नाले बाबालाई, आफूलाई जान्नाले आस्तिक, त पहिला त आस्तिक बन्छ। आस्तिक बन्नुको बाद बाबाले फेरि हामीलाई त्रिनेत्री त्रिकालदर्शी बनाउनुहुन्छ, अनि बल्ल बन्न सक्छौ। सारा ड्रामाको रहस्य बुद्धिमा छ नि। मूल वतन सूक्ष्म वतन 84 को चक्र सबै बुद्धिमा छ। अनि पछि अरू धर्महरू आउँछन्, वृद्धि भइरहन्छन्। ती धर्म स्थापकहरूलाई गुरु बनिँदैन, धर्म पिता बनिन्छ हैन। धर्म स्थापन गर्नेवाला धर्म पिता हो, धर्मात्मा धर्म पिता हो, तर गुरु बन्न मिल्दैन। सबैको सद्गति गर्ने सतगुरु त एउटै हुनुहुन्छ। सतगुरुको टाइटल कसले लिन सक्छ? कसलाई दिन सक्छ? जसले सबै आत्माहरूको सद्गति गर्छ। त धर्म पिताहरूले त सद्गति गर्दैन नि। धर्म पिताहरूको कर्तव्य के हो? केवल धर्मको स्थापना गर्नु र आफ्नो धर्मको आत्मालाई पाल्न दिनु हैन। त धर्मको स्थापना गर्नेलाई सतगुरु भन्न मिल्दैन, सद्गति गर्नेवाला सद्गुरु भनिन्छ। त सद्गति गर्नेवाला कौन हुन्छ खड्ग भाइ? सद्गति गर्नेवाला कौन हुन्छ? शिव बाबा हैन। शिव बाबाले नै मनुष्य आत्माको सद्गति गर्नुहुन्छ। त्यही भएर सतगुरु शिव बाबा हुनुहुन्छ। अरू कोही सद्गति गर्न कहाँ हुन्छ र? उनीहरू त धर्म स्थापक हुन्। क्राइस्टलाई याद गर्नाले सद्गति कहाँ हुन्छ र? हुन्छ? क्राइस्टलाई याद गर्नाले सद्गति कहाँ हुन्छ र? विकर्म विनाश कहाँ हुन्छ र? केही पनि हुँदैन हैन। न सद्गति हुन्छ न विकर्म विनाश हुन्छ। उनीहरू सबैलाई भक्तिको लाइनमा भनिन्छ। सब भक्ति मार्गको भक्तिको लाइनमा आए नि। ज्ञानको लाइनमा केवल को छौ? तिमी छौ। तिम्रो लाइन कहाँ छ? ज्ञानको। तिमी ज्ञानको लाइनमा छौ। अरू सबै कुन लाइनमा छ? भक्तिको लाइनमा छ। किनकि बाबा हुन्छ नि, भक्तिको पाठ छुट्टै छ, ज्ञानको पाठ छुट्टै छ, दुईटै अलग अलग हो हैन, एउटै हुन सक्दैन हैन।
त ज्ञानको लाइन छुट्टै र भक्तिको लाइन छुट्टै। तिमी त पण्डा हौ, सबैलाई शान्तिधाम सुखधामको मार्ग बताउँछौ। बाबा पनि मुक्तिदाता गाइड हुनुहुन्छ। वहाँ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ। अहिले तिमी बच्चाहरूले आफ्नो विकर्म विनाश गर्न पुरुषार्थ गरिरहेका छौ नि, त्यसैले तिमीले ध्यान राख्नु छ। के ध्यान राख्नु छ? एकातिर त हामीले आफ्नो विकर्मलाई चुक्तो गर्दैछौँ होइन। कति जन्मको विकर्म छ? 63 जन्मको विकर्म छ, पाप कर्म छ। एक जन्मको मात्रै होइन होइन। त यत्रो जन्मको एकता हामीले विकर्म विनाश गर्नु छ, खतम गर्नु छ। त्यसैले तिमीले ध्यान राख्नु छ। एकातिर पुरुषार्थ, एकातिर के छ? पुरुषार्थ प्रारब्ध बनाउनु छ होइन, पुरुषार्थ। र अर्को तरफ के गर्नु छ? आफ्नो विकर्म विकर्म पनि चुक्तु गर्नु छ। दुईटा काम छ नि, एउटा पुरुषार्थ पनि गर्नु छ, आफ्नो स्थितिलाई उँचा बनाउनु छ होइन, दैवी गुण पनि धारण गर्नु छ। दोस्रो पिछला जन्मको अनेक जन्मको विकर्मलाई विनाश पनि गर्नु छ। एकातिर पुरुषार्थ, अर्कोतिर विकर्म नभइरहोस्, यो ध्यान दिनु छ। पुरुषार्थ पनि गर्दै जाओ अरे यता विकर्म पनि हुँदै जाओ, त्यस्तो पनि नहोस्। पुरुषार्थको साथसाथै विकर्म पनि गर्यो भने के होला? के होला? पुरुषार्थ पनि गरिरहेको छ तर साथसाथमा विकर्म पनि गर्यो भने के हुन्छ? 100 गुना हुन पुग्छ। जति हुन सक्छ त्यति विकर्म नगर, नत्र थप्पिँदै जान्छ होइन, थप्पिँदै जान्छ। यतातिर चुक्तु हुँदैछ अनि एकातिर फेरि अझै झन् बढी थप्पिँदै, डबल थप्पिँदै जान्छ होइन। त्यही भएर यो कुराको ध्यान राख्नुपर्छ भन्नुहुन्छ बाबा। नाम पनि बदनाम हुन्छ, जबकि थाहा छ भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ। थाहा छ कि भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ भने फेरि कुनै विकर्म गर्नु हुँदैन। सानो चोरी होस् वा ठुलो चोरी होस्, पाप त पापै हो नि होइन। बाबा भन्नुहुन्छ चाहे सानो चोरी गर, चाहे ठुलो चोरी गर होइन, चाहे पैसाको चोरी गर, चाहे कुनै वस्तु चिजको चोरी गर, चाहे खानेकुराको चोरी गर, चोरी त चोरी हो, पाप त पापै हो भन्नुहुन्छ बाबा। यी आँखाले पनि धेरै धोका दिन्छ। मुख्य आज कुन कर्म इन्द्रियहरूको माथि बाबाले एउटा त आँखा, एउटा दुसरा जिब्रो होइन, यो दुईटा, यो मुख, यो जिब्रो, यो धेरै चलायमान छ। खानेकुरामा पनि चलायमान, धेरै बोल्ने कुरामा पनि चलायमान होइन, धेरै बोल्नेमा पनि चलायमान छ, यो खानेकुरामा पनि चलायमान छ होइन। त दुइटै कर्म विकर्म बन्छ नि। त्यही भएर आँखालाई पनि ध्यान दिन पर्यो र साथसाथमा जिब्रोलाई पनि, मुखलाई पनि ध्यान दिन पर्यो भन्नुहुन्छ बाबा। यी आँखाले पनि धेरै धोका दिन्छ। बाबाले बच्चाहरूको चालचलनबाट नै बुझ्नुहुन्छ। कहिले ख्याल पनि नआओस् यिनी मेरी स्त्री हुन् होइन, कहिले ख्याल सङ्कल्प पनि नआओस् कि यिनी मेरी के हुन्? स्त्री हुन् होइन। बाबाले माताजी भाइज्यूलाई भनेको, युगलहरूलाई भनेको कहिले पनि यो ख्याल नआओस् कि यो मेरो स्त्री हुन्, म यसको पति हुन्, यो ख्याल नआओस् होइन। के सम्बन्ध छ हाम्रो? हाम्रो सम्बन्ध के छ? या त भाइ भाइको सम्बन्ध छ, या त ब्रह्मा कुमार अनि ब्रह्मा कुमारी, ब्रह्मा बाका सन्तान भाइ बहिनीको सम्बन्ध छ नि, अरू कोही सम्बन्ध छैन। कहिले ख्याल पनि नआओस् कि यिनी मेरी स्त्री हुन्। हामी त ब्रह्मा कुमार अनि कुमारी हौँ। शिव बाबाको के हौँ फेरि? ब्रह्मा कुमार कुमारी हौँ, शिव बाबाको के हौँ? नातिना हौँ। हामीले बाबासँग प्रतिज्ञा गरेका छौँ, राखी बाँधेका छौँ। कोसँग? भगवानसँग प्रतिज्ञा। राखी बाँध्नु माना प्रतिज्ञा गरेका छौँ, भगवानसँग राखी बाँधेका छौँ। फेरि आँखाले किन धोका दिन्छ? आँखाले फेरि किन धोका दिन्छ? यादको बलले कुनै पनि कर्म इन्द्रियको धोकाबाट छुट्न सक्छौ होइन। अगर याद पक्का छ, योगको चाट पक्का छ, त यादबाट नै तिमीले यस पाप कर्मबाट तिमी बस्न सक्छौ। कर्म इन्द्रियबाट धोका खान बस्न सक्छ अगर तिम्रो यादको चाट राम्रो छ भने होइन। यादको बलले नै कुनै पनि कर्म इन्द्रियहरूको धोकाबाट छुट्न सक्छौ। धेरै मेहनत गर्नुपर्छ। बाबाको डाइरेक्सनलाई पालन गरेर चार्ट लेख। स्त्री पुरुष पनि आपसमा यही कुरा गर। स्त्री पुरुष जोडी छ, युगल छ भने आपसमा यही कुरा गर कि हामीले बाबासँग, बाबाबाट पुरा
वर्षा लिनु छ, टिचरसँग पुरा पढ्नु छ। यस्तो टिचर कहिले पनि मिल्न सक्दैन। यस्तो प्यारो टिचर जसले कति चिन्ता गर्छ हामी बच्चाहरूको, होइन? यस्तो टिचर त कहिले पनि मिल्न सक्दैन जसले बेहदको ज्ञान दियोस्। लक्ष्मी नारायणले पनि जानेका छैनन् भने ती पछि आउनेहरूले कसरी जान्न सक्छन्? लक्ष्मी नारायणलाई ज्ञान हुँदैन त बाँकी अरू जो द्वापर युगदेखि आउँछ आत्मा उनीहरूले के जानुस् फेरि, होइन? यत्रो बेहदको ज्ञान। जसले बाबा भन्नुहुन्छ यो सृष्टिको आदि मध्य अन्तको ज्ञान केवल तिमीले जानेका छौ सङ्गम युगमा। बाबाले धेरै सम्झाउनुहुन्छ, यो गर, यसरी गर, यहाँबाट उठेर गएपछि खलास, होइन? यहाँ त बाबाले सम्झाउनुहुन्छ, बच्चे यसो गर, उसो गर, यो नगर, ऊ नगर, होइन? बाबा सम्झाउनुहुन्छ, बाबा पढाउनुहुन्छ, बाबाले धेरै सम्झानी दिनुहुन्छ, तर यहाँबाट उठेर गएपछि खलास। यो बुझ्दैनन् कि शिव बाबाले हामीलाई भन्दै हुनुहुन्छ, होइन? अरूले भने जस्तै ठान्छन्, कोही अरूमा मनुष्यले, कोही साधारणले भने जस्तै ठान्छ, तर यो सम्झिँदैन कि हामीलाई भन्नेवाला, डाइरेक्सन दिनेवाला को हुनुहुन्छ? स्वयं भगवानले, शिव बाबाले हामीलाई भन्दै हुनुहुन्छ। सदैव सम्झ शिव बाबा भन्नुहुन्छ, यिनको फोटो पनि नराख। कसको? ब्रह्मा बाबाको फोटो पनि नराख, किनकि कतिलाई त ब्रह्मा बाबासित पनि प्यार हुन्थ्यो, होइन? देहको प्रति पनि स्नेह लगाउ हुन्थ्यो। यो रथ त सापट्टि लिएको, यिनी पनि त पुरुषार्थी हुन् नि। यिनी पनि भन्छन् मैले बाबाबाट वर्षा लिइरहेको छु। तिमी जस्तै यिनी पनि विद्यार्थी जीवनमा छन्, पछि गएर तिम्रो महिमा हुन्छ। अहिले त तिमीले पूज्य देवता बन्नको लागि पढ्दैछौ, फेरि सतयुगमा तिमी देवता बन्छौ। यी सबै कुरा बाबाले सिवाय अरू कसैले पनि सम्झाउन सक्दैन। भाग्यमै छैन भने संशय उठ्छ। अगर भाग्यमा छैन भने संशय उठ्छ। के कुराको संशय उठ्छ? के कुराको संशय उठ्छ? के कुराको संशय? अगर किस्मतमा छैन, तकदिरमा छैन भने उसलाई कुन कुराको संशय उठ्छ? शिव बाबाले कसरी आएर पढाउनुहुन्छ र? म त मान्दिनँ, होइन? शिव बाबाले आएर कसरी पढाउनुहुन्छ? शिव बाबा त ज्योतिबिन्दु निराकार, होइन? निराकार अजन्मा भगवानले आएर कसरी पढाउनुहुन्छ र? म त मान्दिनँ। मान्दैनौ भने फेरि शिव बाबालाई याद पनि कसरी गर्छौ र, होइन? हिजो पनि बाबाले मुरलीमा भने नि, कुन बच्चाहरूको बुद्धि म निरन्तर याद टिक्न सक्दैन, जसलाई पुरा निश्चय छैन कि कसले मलाई सुनाउँदैछ, कसले मलाई भन्दैछ, होइन? कसको मैले पढाइ पढ्दैछु, यो निश्चय छैन भने उसको बुद्धिमा याद कसरी टिकोस्? अच्छा, बाबा भन्नुहुन्छ संशय उठ्छ, शिव बाबाले कसरी आएर पढाउनुहुन्छ? म त मान्दिनँ। मान्दैनौ भने फेरि शिव बाबालाई याद पनि कसरी गर्छौ? विकर्म विनाश हुन सक्दैनन्। यो सबै नम्बरवार राजधानी स्थापना भइरहेको छ। दास दासीहरू पनि त चाहिन्छ नि भन्नुहुन्छ बाबा, होइन? सबै क्याटेगोरीको हुन पर्यो नि, दास दासी पनि त चाहिन्छ नि। राजाहरूलाई दासीहरू पनि दाइजोमा मिल्छ। यहाँ नै यतिका दासीहरू राख्छन् भने सत्यमा कति होलान्? कति होलान्? यहाँ पनि देखो, राज परिवारमा कति ठाट हुन्छ, कति काम गर्नेवाला नोकर चाकर दास दासी थुप्रै हुन्छ नि, त सतयुगमा त झन् कति होला? यस्तो पुरुषार्थ गर्नु हुँदैन जसबाट दास दासी बन्न परोस्, होइन? यस्तो पुरुषार्थ नगोस् ताकि हामी दास दासी बन्न परोस्। बाबासँग सोध्न सक्छौ, बाबा अहिले मरे भने के पद मिल्ला? अचानक शरीर छुट्यो भने मरेपछि के पद मिल्ला? बाबा के भन्नुहुन्छ? बाबाले के भन्नुहुन्छ हेरी, होइन? अगर बाबालाई कसैले सोध्छ, बाबा मैले शरीर छोडेँ अहिले अचानक यो स्थितिमा शरीर छोडेपछि के पद मिल्ला? त बाबा के जवाब दिनुहुन्छ? के जवाब दिनुहुन्छ? बाबाले झट भन्नुहुन्छ, के भन्नुहुन्छ? तिम्रो चार्ट तिमीले नै हेर, होइन? आफ्नो चार्ट त, आफ्नो स्थिति त आफैलाई थाहा हुन्छ नि, म के बन्नेवाला छु भनेर, होइन? आफ्नो पुरुषार्थ, आफ्नो अवस्था स्थिति आफैलाई थाहा हुन्छ, या त बाबालाई थाहा हुन्छ या त आफूलाई थाहा हुन्छ। गुड जाने या त गुडकी गोतरी जाने भनिन्छ नि। त्यही भएर बाबा झट भन्नुहुन्छ, तिम्रो चार्ट तिमीले नै हेर। अन्तमा नम्बरवार कर्मातीत अवस्था हुनु छ। यो हो सच्चा कमाई। त्यो कमाईमा रात दिन कति व्यस्त रहन्छौ? कुन कमाईमा? जुन कमाई साथमा जाँदैन,
जुन कमाई हैन अल्पकालको लागि कमाई सदाकालको लागि पनि प्रारब्ध छैन त्यसमा, त्यो कमाईको लागि त तिमी रात दिन व्यस्त रहन्छौ। व्यापारी जो हुन्छन् उनीहरू एक हातले खाना खान्छन्, अर्को हातले के गर्छन्, जो एकदम बिजी हैन, एकदम बिजी हुन्छ जो व्यापारी हैन, जसको करोडौंमा डिलर है हुन्छ नि, डिल गर्नेवाला करोडमा डिल जसले गर्छ त एक हातले खाना खाएको हुन्छ, अर्को हातमा फोन लाएर कारोबार पनि गरिरहेको हुन्छ होइन र। बिचारा खाना जुन भोजन खानाको लागि आरामको लागि बिचाराले यति मेहनत गरिरहेको छ, पैसा कमाइरहेको छ होइन, त्यसैको लागि पनि उसलाई त्यो भोजन खानको बेलामा पनि उसलाई के छैन, आरामै छैन, सुख छैन। बिचारा कस्तो भोजन खाइरहेको छु, के भोजन खाइरहेको छु, स्वाद पनि मिल्दैन, किनकि उहाँ फोनमा बसेर कुरा गर्दैछ नि, एउटा हातले खाना खाँदैछ, एउटा हातले फोनमा कुरा गर्दैछ। अब खाना के खाइरहेछ, कस्तो खाइरहेछ, बिचारा स्वाद पनि अनुभव गर्न पाउँदैन। त्यो के फाइदा भयो त्यत्रो पैसा कमाएको होइन। त बाबा भन्नुहुन्छ जो व्यापारी हुन्छ एक हातले खाना खान्छन्, अर्को हातले फोनमा कारोबार चलाइरहन्छन्। अब भन यस्ता मानिस ज्ञानमा चल्न सक्छन्? यस्ता मानिस ज्ञानमा चल्न सक्छन् जो यति बिजी छन् विचार होइन। खाना पनि फुर्सद छैन बिचारा, सुत्न पनि फुर्सद छैन, यति कारोबारमा व्यस्त छन्, यति व्यापारमा व्यस्त छन्। यस्तो व्यस्त व्यक्ति जो आफ्नै कारोबारमा यति व्यस्त छन्, यस्तो व्यस्त व्यक्ति ज्ञानमा चल्न सक्छ भन्नुहुन्छ बाबा। भन्छन् हामीलाई फुर्सदै कहाँ छ र, अरे सच्चा राजै मिल्छ। बाबालाई केवल याद गर्यो भने विकर्म विनाश हुन्छ। अब याद गर्ने फुर्सदै छैन उनीलाई होइन, याद गर्ने फुर्सदै छैन। अष्ट देवता आदिलाई याद गर्छ नि, उनीहरूको यादबाट त केही पनि मिल्दैनन्। मिल्छ र? उनीहरूले के गर्छन्, एक तरफ यति कारोबारमा व्यस्त छ, कारखाना फ्याक्ट्री खोल्छ, तर देवी देवताहरूको टेम्पल मन्दिर जरुर बनाउँछ उनीहरूले। आफ्नो फ्याक्ट्रीमा एउटा मन्दिर जरुर बनाउँछ, दान पुण्यको लागि छुट्टै उनीहरूले पुण्य खाताको लागि पनि जम्मा गर्छन् होइन। तर बाबा भन्छ त्यो देवी देवताहरूलाई याद गर्नलाई त के पनि मिल्दैन उनीहरूलाई। बाबा बारम्बार हरेक कुरा सम्झाइरहनुहुन्छ, पछि फेरि यस्तो नबनुन्, फलानु कुराको बारेमा त सम्झाउनु नै भएन बाबाले होइन, यस्तो नबन्नु। त्यो बाबाले सानो सानो कुरामा पनि कति ध्यान दिनुहुन्छ, सानो सानो कुरा पनि बाबाले कति राम्रोसँग बच्चाहरूलाई सम्झाउनुहुन्छ, किनकि सानो सानो पनि गल्ती नहोस्, पछि फेरि बाबालाई उल्लाहना कसैले नदियोस्। बाबा यो कुरा त मलाई थाहै थिएन, तपाईँले त बताउनु भएन, सम्झाउनु भएन। तिमी बच्चाहरूले सन्देश पनि सबैलाई दिनु छ, हवाई जहाजबाट पनि पर्चा खसाल्ने कोसिस गर्नुपर्छ। त्यसमा लेख शिव बाबा यस्तो भन्नुहुन्छ, ब्रह्मा पनि शिव बाबाका बच्चा हुन्, प्रजापिता हुन्, त्यसैले उनी पनि बाबा, यिनी पनि बाबा। शिव बाबा भन्ने बित्तिकै के हुन पर्छ, शिव बाबा भन्ने बित्तिकै के हुन पर्छ, के हुन पर्छ, के हुनु पर्छ दिलु? आउँछ अच्छा। शिव बाबा भन्ने बित्तिकै धेरै बच्चाहरूलाई प्रेमको आँसु आउँछ हैन, प्रेमको आँसु आउँछ। कहिले देखेका पनि छैन, कतिपय बच्चाहरूले त बाबालाई देखेका पनि छैन। लेख्छन्, बाबा कहिले आएर हजुरलाई भेटौँ, बाबा बन्धनबाट छुटाउनुहोस्। धेरैलाई बाबाको अनि राजकुमारको पनि साक्षात्कार हुन्छ, कतिलाई होइन, राजकुमार श्रीकृष्णको साक्षात्कार हुन्छ, कसैलाई शिव बाबाको साक्षात्कार हुन्छ। बिचारा कहिले देखेको पनि छैन, मधुबनमा पनि गएको छैन होला होइन। अब बन्धन छ नि, बाँधेलीहरू कहिले मधुबन जान पाउँदैन, तर घर बसी बसी उनीहरूलाई शिव बाबाको पनि साक्षात्कार हुन्छ। कसैलाई फेरि राजकुमारको साक्षात्कार हुन्छ, राजकुमारी होइन, देवी देवताहरूको साक्षात्कार हुन्छ। पछि गएर धेरैलाई साक्षात्कार हुनेछ, फेरि पनि पुरुषार्थ गर्नै पर्छ। अब जति साक्षात्कार गरे तापनि तर पुरुषार्थ गर्नै पर्छ। मनुष्यलाई मर्ने बेलामा पनि भन्छन् भगवानलाई याद गर। तिमीले पनि देख्छौ पछि गएर खुब पुरुषार्थ गर्नेछन्, याद गर्न लाग्छन्। बाबा राय दिनुहुन्छ, के राय दिनुहुन्छ? प्यारा बच्चाहरू जति समय मिल्छ के गर, जति समय मिल्छ के गर, राजाराम जति समय मिल्छ के गर भन्नुहुन्छ बाबा। बाबालाई याद गर, जति समय मिल्छ त्यसमा पुरुषार्थ गरेर मेकअप गर, माना त्यसलाई जो पछाडि जति छुटेको छ कभर गर त्यसलाई होइन। अब अहिले जो समय दिएछ बाबाले
यो समय दिएछ नि घरमा बस्ने होइन, किन दिएको बाबाले यो समय हामीलाई? हाम्रो आफ्नो स्थिति बनाउनको लागि। दुनियाँको लागि त भले बिचारा के हो होइन, एउटा बहाना मात्रै हो। बिरामी त एउटा बहाना मात्रै हो, यो भाइरस त एउटा बहाना मात्रै हो। तर बाबाको बच्चाहरूलाई आफ्नो स्थिति बनाउनको लागि बाबाले यो समय दिएको, मेकअप गर्नलाई। जो छुटेका छन् हामी होइन, जो हामी कति आत्माहरू बिचारा पछाडि छन् नि होइन। सोच्छ नि बाबा समय पाए त मैले धेरै पुरुषार्थ गर्थ्यो भने सोच्छ नि, म त भर्खरै आएको, म त पछाडि आएँ, मलाई त समय मिलेन। अगर समय मिले त मैले धेरै पुरुषार्थ गर्ने थियो होइन। बाबालाई उल्हाना दिन्छ नि, त्यस्ता त्यस्ता बच्चाहरूको पनि उल्हाना पुरा गर्नलाई बाबाले यो समय दिएको हामीलाई मेकअप गर्नको लागि होइन। बच्चे जति समय मिलेको छ यसमा आफ्नो मेकअप गरौँ। बाबाको यादमा रहेर विकर्म विनाश गर्यो भनेपछि आएर पनि अगाडि जान सक्छौ होइन। पछि आए पनि अगाडि जान सक्छौ। जसरी ट्रेन लेट भयो भने मेकअप गर्छ नि होइन। अगर ट्रेन लेट छ भने अगर त्यो ट्रेनलाई अगाडि बढाउन छ भने अरू गाडी रोकेर भए पनि त्यो ट्रेनलाई बाटो दिन्छ होइन, मेकअप गर्छ। जसरी स्पिड बढाएर मेकअप गरिहाल्छ कोही कोही ट्रेनले होइन, त्यस्तै यहाँ पनि बाबा हुन्छ। समय थोरै छ, समय छैन, र आफ्नो स्थिति कमजोर छ। अगर तिमीलाई अगाडि जानु छ भने तिमीले के गर, आफ्नो स्पिडलाई बढाऊ। मेकअप गर्न छ होइन, आफ्नो कभर गर्न छ। जति छुटेका छन्, जति मैले पुरुषार्थमा अझै पनि म कमजोर छु भने त्यसलाई गर्नु छ, तीव्र गतिले गर्नु छ भने बाबा हुन्छ त्यसलाई एकदम फास्ट गतिले स्पिड बढाऊ पुरुषार्थको। जब तिमीले फास्ट गतिले पुरुषार्थ गर्छौ, बढाउँछ आफ्नो स्पिडलाई, अनि बल्ल तिमीले मेकअप गर्न सक्छौ। तिमीलाई पनि यहाँ समय मिल्छ। मिलेछ नि समय, किन दिएको बाबाले समय? अहिलेको यो समय किन दिएको? देखो समय अनुसार बाबाले के भन्नुहुन्छ, बच्चे तिमीलाई पनि समय मिल्छ। त्यसैले अब के गर, मेकअप गर, जति हुन सक्छ आफ्नो पुरुषार्थ गर। अहिले त नो सर्भिस, केही छैन नि, दुनियाँको बन्धन छैन, सर्भिसमा भागदौड पनि छैन, यताउता जानुपर्छ, जिम्मेवारी पनि छैन। सबदेखि बाबाले बिल्कुल न्यारा गराइदिनु भएछ होइन। सर्भिसदेखि पनि न्यारा, बन्धनदेखि पनि न्यारा, भागदौडदेखि पनि न्यारा होइन, जिम्मेवारीदेखि पनि न्यारा। जिम्मेवारी त छैन नि अहिले, एकदम फ्री छ नि। त यो फ्री समयमा बाबाले भन्छ जति हुन सक्छ मेकअप गर, आफ्नो स्थिति अगाडि बढाऊ। तिमीलाई पनि यहाँ समय मिल्छ, त्यसैले मेकअप गर, यहाँ आएर कमाइ गर। बाबा राय पनि दिनुहुन्छ, यसो यसो गर, आफ्नो कल्याण गर, बाबाको श्रीमत अनुसार चल। हवाई जहाजबाट पर्चा खसाल, जसबाट मनुष्यले सम्झुन् यिनीहरूले साँच्चै नै ठिक सन्देश दिइरहन्छ। विश्व कति ठुलो छ सबैलाई थाहा हुन पर्छ नि। पछि यस्तो नभनुन्, के नभनुन्, बाबा हामीलाई त थाहै भएन, तपाईँ आउनुभयो, यत्रो वर्षा दिनुभयो होइन, यत्रो ज्ञान दिनुभयो, तर हामीलाई थाहै भएन। त्यसरी उल्लाना कसैले पनि नदियोस्। त्यही भएर बाबा चाहिँ जति हुनसक्छ सबैलाई सन्देश दिने। अच्छा, मिठे मिठे सिकिल दे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। सम्पूर्ण ईश्वरीय परिवार घरमा बसेर लाइभद्वारा बाबाको मुरली सुनिरहनु हुने सबै ईश्वरीय परिवारलाई पनि धेरै धेरै याद प्यार, गुड मर्निङ, नमस्ते, ओम शान्ति। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, समझदार बनेर आफ्नो जाँच गर्नु छ। समझदार बनेर आफ्नो जाँच गर्नु छ। के कुराको जाँच गर्ने आज? कतै आँखाले धोका त दिँदैन। कुनै पनि कर्म इन्द्रियको वशमा परेर, कुनै पनि कर्म इन्द्रियको वशमा परेर उल्टो कर्म गर्नु छैन। उल्टो कर्म गर्नु छैन। यादको बलद्वारा
कर्म इन्द्रियहरूको धोकाबाट छुट्नु छ। यादको बलद्वारा कर्म इन्द्रियहरूको धोकाबाट छुट्नु छ। दोस्रो पोइन्ट, इस सच्चा कमाईको लागि समय निकाल्नु छ। पछि आएर पनि पुरुषार्थ गरेर मेकअप गर्नु छ। बाबाले पछाडि आउने बच्चाहरूलाई पनि चान्स दिनुभयो, मार्जिन अगाडि बढ्नको लागि, हैन? पछि आएर पनि पुरुषार्थ गरेर मेकअप गर्नु छ। यो विकर्म विनाश गर्ने समय हो। त्यसैले विकर्म गर्नु हुँदैन। यो विकर्म विनाश गर्ने समय हो, त्यसैले विकर्म गर्नु हुँदैन। थप्पिँदै जाने होइन, घटाउँदै जाने हो, हैन? पिछला जन्मको जति पनि विकर्म छ त्यसलाई घटाउँदै जाने हो, माइनस गर्दै जाने हो। बाँकी अझै विकर्म गरेर झन् 100 गुणा थप्पिने जाने होइन, हैन? वरदान छ, हरेक कन्डिसनमा सुरक्षित रहने एयर कन्डिसनको टिकटको अधिकारी भव। देखो, एयर कन्डिसनको टिकट कोला पाउन सक्छ, को अधिकारी बन्न सक्छ? जो हरेक कन्डिसनमा, हरेक शर्तमा, कुनै पनि कन्डिसन हो, राम्रो नराम्रो, अच्छा बुरा, हैन? कुनै पनि कन्डिसन हो, कुनै पनि परिस्थिति हो, जो हरेक कन्डिसनमा आफूलाई सुरक्षित राख्न सक्छ, उही नै के बन्छ? एयर कन्डिसनको अधिकारी बन्न सक्छ, हैन? अच्छा, विस्तार। एयर कन्डिसनको टिकट उनै बच्चाहरूलाई मिल्छ जो यहाँ हर कन्डिसनमा सुरक्षित रहन्छन्। शर्त, हैन? एयर कन्डिसनको टिकट कोले पाउन सक्छ? जो यहाँ हर कन्डिसनमा सुरक्षित रहन्छन्। कुनै पनि परिस्थिति आओस्, जस्तो सुकै समस्याहरू आउन्, तर हर समस्यालाई सेकेन्डमा पार गर्ने सर्टिफिकेट चाहिन्छ। कुन सर्टिफिकेट? जस्तो सुकै परिस्थिति आओस्, हर समस्यालाई जसले सेकेन्डमा पार गर्छन्, सेकेन्डमा पार गर्ने जसले सर्टिफिकेट लिन्छ, हैन? शांति शांति अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो
आए अपने आप को जानो राजयोग के द्वारा अपना परम पिता पहचानो इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा तुम हो आत्मा तन से प्यारे परमात्मा को प्यारे दिव्य गुणों को धारण करके योगी बनो दुलारे ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति ओम शांति ओम शांति शान्ति वरदान के थियो एयर कन्डिसनको टिकट उनै बच्चाहरूलाई मिल्छ जो यहाँ हर कन्डिसनमा सुरक्षित रहन्छन् कुनै पनि परिस्थिति आओस् जस्तो सुकै समस्याहरू आउन् तर हर समस्यालाई सेकेन्डमा पार गर्ने सर्टिफिकेट चाहिन्छ जसरी त्यो टिकटको लागि के चाहियो ट्रेनको टिकट किन्नको लागि के चाहियो पैसा मनी हैन बिना पैसाको त टिकट पाउँदैन नि हैन जसरी त्यो टिकटको लागि पैसा दिन्छौ त्यस्तै यहाँ के चाहियो त यो टिकटको लागि एयर कन्डिसन टिकटको लागि के चाहियो कुन पैसा चाहियो जसरी त्यो टिकटको लागि पैसा दिन्छौ त्यस्तै यहाँ सदा विजयी बन्ने धन चाहिन्छ कुन धन चाहिन्छ सदा विजयी बन्ने धन चाहिन्छ जसबाट टिकट मिल्न सकोस् यो धन प्राप्त गर्नको लागि मेहनत गर्न आवश्यक छैन अब स्थूल पैसा कमाउन त कति मेहनत लाग्छ बिचारा हैन कमाई गर्न पर्यो बिजनेस गर्न पर्यो दिनभरि बिचारा अफिसमा काम गर्न पर्यो धन्दा कारोबार गर्न पर्यो मेहनत लाग्छ नि हैन यो धन प्राप्त गर्नको लागि मेहनत गर्न आवश्यकता छैन केवल सदा बाबाको साथ रह्यो भने अनगिन्ती कमाई जमा भइरहन्छ केवल सदा बाबाको साथ रह्यो भने अनगिन्ती कमाई जमा भइरहन्छ यो धन कमाउनलाई मेहनत छैन यो अविनाशी धन कमाउनलाई त केवल के मेहनत गर्नु पर्यो
बाबालाई सदा साथमा राख्ने, बाबाको सदा याद रहोस्, हैन। जसले बाबालाई सदा साथमा राख्छन्, साथ रह्यो भने अनगिन्ती कमाई जम्मा भइरहन्छ। स्लोगन, जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै परिस्थिति होस्, परिस्थिति जाओस् तर खुशी खुशी नजाओस्। जस्तो सुकै परिस्थिति होस्, परिस्थिति जाओस् तर खुशी नजाओस्। कहिले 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 कसो के गर्छ, के हुन्छ, यो परिस्थितिले पनि आउँछ तर यो परिस्थितिले मेरो सबै थोक लिएर जान्छ, हैन। सबभन्दा पहिला त के लिएर जान्छ, मेरो खुसी नै उठाएर लिएर जान्छ, हैन। त्यही भएर भले आओस् परिस्थिति, तर जाने बेलामा यो ध्यान दिनु पर्यो कि यो परिस्थितिले मेरो खुसी नलिएर जाओस्, हैन। आजको मुरलीको सार, मिठे बच्चे, ऊँच बन्नु छ भने आफ्नो चाट दिनौ हेर, कुनै पनि कर्म इन्द्रियले धोका नदियोस्। आँखा धेरै धोकेबाज छ, त्यसैले यसको धेरै सम्हाल गर। जो कमजोर हुन्छ नि, त्यसको प्रति धेरै ध्यान राख्नुपर्छ, होइन र। लौकिकमा पनि बच्चाहरू कमजोर छ भने, कुनै बच्चा कमजोर छ भने आमाको ध्यान केमा हुन्छ, त्यो कमजोर बच्चामा हुन्छ, होइन। उसको सुरक्षाको लागि कतै नलोटोस्, कतै चोटपटक नलागोस्, धेरै ध्यान दिन्छ। खानमा पिनमा सब अटेन्सन दिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, अगर कुनै कर्म इन्द्रिय के छ, कमजोर छ भने के दिनु पर्यो, त्यसप्रति पनि धेरै ध्यान राख्न जरुरी छ। ओम शान्ति। स्वर्ग उतर आए, जब तक मंजिल ना मिल जाए। धरती पर स्वर्ग उतर आए, तुझको करना आराम नहीं, तुझको करना आराम नहीं। तूफान आए तो आने दो। होशियार खतरों से खाली कोई यहाँ मकाम नहीं, रुक जाना तेरा काम नहीं,
झुक जाना तेरा काम नहीं, तूफान आए तो आने दो। जवानी नए खून को मुफ्त करो, बदनाम नहीं, रुक जाना तेरा काम नहीं, झुक जाना तेरा काम नहीं, तूफान आए